आज हामीलाई एकदम माछा खान मन लाग्यो, माछा किन्न जान लाग्दैछ, माछा कस्तो घाम आयो कि माछा लिने ठाउँमा कतिको भिड छ। अलि अगाडि पनि गएका थियौँ माछा लिनलाई, तर त्यतिखेर चाहिँ हामीले माछा नपाएर त्यहाँ चाहिँ लोकल मकै बोकेर आएको थियौँ। अब आज चाहिँ के हुन्छ थाहा छैन। मिस्टर राउतले म्याप लगाएर खासमा बुढोलाई मैले आज चाहिँ माछा लिन जाऊँ भनेर पकाएर लिएर आएँ। पकाउन त पर्थेन बिचरा, उसलाई पनि खान त मन लाग्ने होइन। अनि आउँदै जाँदाखेरि चाहिँ यो ग्यालेरिया मल यहाँ अगाडि आउँदै थियो, त्यहाँ देखाइरहेको थियो म्यापमा। अनि त्यसपछि बुढोलाई चाहिँ के सनक चढ्यो, चाहिँ यहीँबाट लिएर जाने त मोबाइल भनेर भन्यो। अनि हुन्छ ल लिएर जाने। त्यहाँ गएपछि त मलाई त मोबाइलमा चाहिँ होइन घडी पनि लिन मन लाग्छ अरे के। ल ठिकै छ, पर्दै आउँदैछ, म किनिदिन्छु नि त घडी अलिक बस्किएर। आमा हेर न, मेरो बुढी दिलदार भइसक्यो अरे के। स्पिड कम गर्दाखेरि पछाडिको गाडीहरूले रोक्नु पर्थ्यो नि त। ओहो कस्तो टल्किङ। अनि हर्न मार्छ होइन, हर्न मार्दाखेरि पनि डराउनु पर्छ। रौ माछा हुन्छ, जिउँदो माछा रौ माछा हुन्छ, बुचुलो हो। किन यस्तो ब्लर आइरहेछ? यहाँ त माछा मात्रै होइन कि, जस्तो हामीले नेपालमा खाइन्छ नि साग सागहरू, नेपालको टेस्ट अनुसारको चिजहरू चाहिँ पाइन्छ। स्पेसली माछा हो मन पर्ने होला, त्यही हो मिठो हुन्छ। यो त स्विट हुन्छ होला बडी, स्विट मिल जाँदैछौँ। थाहा छैन माछा पाइन्छ या पाइँदैन सी फुड, सी फुडको लाइनमा। पहिला टिकट लिनुपर्छ, माछाको लिने लाइन हेर्नु त आमामामा। यहाँनिर अब म माछा त मौर माछा मात्रै छैन त यार, तिलापिया एउटा रहेछ, यहाँ मरेको माछाहरू यति धेरै छन्। खासमा यो माछा लाने होला, नेपालको रौ माछा जस्तै छैन त, रौ माछा जस्तै छ नि त यो होइन, यो रौ माछालाई चाहिँ लाने हो भनेको कि खासमा। रौ माछा खानु पर्यो, एउटा लाने कि दुइटा, ऊ यत्र छ है देखेन, ऊ के त ठुलै छ, अब एउटा नै सा दुइटा लाने, दुइटा लिएर जाउँ ल। यसरी टिकट हुन्छ, टिकट लियो होइन, कति नम्बर हो यो टिकट दिनुपर्छ अरे अगाडि, टिकट दिएपछि केटाहरूलाई अगाडि बोलाउँछन् रे। अब एउटा ऊ काम भइरहेछ, गाह्रो छ यहाँ, अब ल्याङ्ग्वेज बुझ्दैनन्, माछा लिनेको भिड चाहिँ यस्तो धेरै छ। ल मेरो बुढी कहाँ गए,
त्यसरी माछा झिक्न लान तिलापिया जिउँदो माछा खानु पर्यो नि माछा छ यहाँ गुवाङ भइरहेछ जिउँदो माछा लिइसकेपछि यस्तो सुकाएको माछा किन लिने भन्ने होला बुढीले यहाँ सुकाएको माछाको अचार खानु मलाई यहाँको अब नेपालमा चाहिँ भएको त्यहाँको माछाको मिठो हुन्थ्यो यहाँ कसरी सुकाएको छ के म लाउने ए हिँड यहाँ यस्ता माछा चाहिँ पाइयो आज चाहिँ होइन माछाको झोल झ्याम बनाएर खानुपर्छ कति दुई हप्ता भइसक्यो धाएको आज चाहिँ बल्ल आफूले खोजेको जस्तो माछा पाइयो अब मिस्टर राउतलाई त्यो फ्रिज फ्रोजन माछा मन नपर्ने किचकिच किचकिच गर्ने अनि त्यसपछि आज त चलिरहेको माछा नि चलिरहेको माछा खानुपर्छ हजुर जिउँदै माछा चाहियो अरे तर लास्टमा जसरी नि मर्ने त होला नि होइन त्यो माछा आज त माछा खाने माछा खाने विचारमा छ यतापट्टि हाम्रो यहाँ छ बुढीले आज मोबाइल पनि गिफ्ट दिएछ मलाई थ्याङ्क्यु छ थ्याङ्क्यु ल धेरै धेरै धन्यवाद बुढीलाई मोबाइल यो मेरो मोबाइल यस्तो भएको थियो त्यो लिनै पर्ने भयो मोबाइल पनि भएको थियो क्या त्यही भएर यस्तो भएको थियो मोबाइल यो मैले मोबाइलले धेरै साथ दियो ह्याङ हुन्थ्यो ब्याट्री अलिक कम हुन्थ्यो ब्याट्री कम हुन्थ्यो होइन त्यो भएको भएर चाहिँ आज चाहिँ माछा खाने भन्ने प्लान भयो हाम्रो माछा यहाँ फ्राई हुँदैछ माछा ऊ बनाइसके पछाडि चाहिँ झोल हालेर चाहिँ म बनाउँछु है खतरा बनाइदिन्छु नि मैले है यहाँ त टेबल कति के छ यहाँ यो पर्व बुढी ए गीत नाच्देऊ न एकचोटि अँ साँच्चै नाच्देऊ न नाच त आऊ न यो नाच्देऊ न एकचोटि नाच्देऊ रमाइलो रमाइलो होइन ठिक छ यो नै खतरा डान्स हानिदिन्छ नि सानो बुढोले खतरा डान्स हानिदिन्छ होइन बुढीको नाम भयो बुढीको नाम अरे म के हालिदिउँ ल भन अब काटबुट पारिदिउँ ओके कस्तो गरेर टाउकै काटिन्छ यार बुढी चाहिन्छ नि त बुढीलाई देखाउँदा आफू देखिँदैन आफूलाई देखाउँदा बुढी देखिँदैन के अहिले यस्तो यस्तो गर्नुपर्छ म अहिले यस्तो गर्नुपर्छ होइन मेरो नाम अबदेखि के राख्ने थाहा छ बुढो लाग्छ तपाईँ लगाएर लखिदियो आज बुढीको पालो भाँडा माझ्ने नि त बुढी आज ड्युटी चेन्ज भएको छ बुढी भाँडा माझ्ने बुढोले चाहिँ माछा तयार गर्दैछ आहा यहाँ ग्रेभी खाने हो ग्रेभीको लागि यहाँ मैले तावा बसालिसकेको छु मैले टक्क मेरो बुढीले क्या हँसाउँछ मेरो बुढीले क्या हँसाउँछ कहिले कतै रुवाउँछ टमाटर रेडी छ यहाँ प्याज रेडी छ धनियाँ पुरा घाँस जसरी फालिछ बुढीले ल यहाँ छ आज चाहिँ माछा खाने ठ्याक्क लगायो रौ माछा नेपालमा ट्याक्क रौ माछा भन्थ्यो यहाँ चाहिँ तिलापिया माछा मिठो हुँदो रहेछ ट्याक्क लगाएर खानु पर्यो ल अब फाइनल बान टाउको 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 त बुढीले मन पराएको थियो टाउको तिमीले खाने होइन त टाउको मन पर्छ लामी लामी हो लामी ए साथीहरू भनिदिनुहोस् त तपाईँहरूको बुढीले पनि माछा टाउको र बुढोको टाउको र सँगै खान्छ कि हो मेरो बुढीले त कलकत्ता ल बुढो मेरो पनि त गिरी खान्छु माछाको चाहिँ टाउको खान्छ अरे यस्तो छ अब यो फाइनल बान टाउको सहितको भन्दैछ यहाँ रेडी छ यतापट्टि बसालिसकेको छु ओहो यता तेल बसाल्न बिर्सिएछ नि त सानो कचौरामा राखेर आहा यो हो नि त फाइनल प्रडक्ट बनाए कल्लै
Final product chatta aaja. Matra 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 khani aaja. Chia pa meetha huncha. Aha. Taugo timi lai taugo ta ma khandai. Okay ma hali aaja. La.